कसको फोन आयो? को थपिन आयो फेरि? उसे त ठुलो परियो भाइ प्रवीण, यहाँ आऊ त। हजुरजी, किन के भयो? ए सुमिना काठमाडौँबाट आएकी छ अरे, त्यहाँ चोकमा आएर बसिराखी छे, जाऊ त गएर लिएर आऊ। ए उहाँ काठमाडौँदेखि आउनु सक्छ त्यो? त्यही चोकबाट आउनु सक्दिन र? सक्दिनँ म त, लिँदैन। ए बुढो, बहिनी पनि आउन लागे कि, मासु पनि खुवाउनु परिहाल्यो, तपाईँ त्यसै पनि चोकसम्म जानु पर्ने, तपाईँले नै लिएर आइदिनु न है। तैँले मलाई नै देखेछस् भनेको, ल ल जानु काम छ, लिएर आउनु पर्ला नि सोझो मान्छे। आफू जस्तो घर ठबक्क बस्नुपर्छ, न अर्कालाई टेन्सन दिनु छ, न आफ्नै टेन्सन लिनु छ। त्यही त नि भनेको, भेलाले न अरूलाई टेन्सन दिनुहुन्छ, न आफू टेन्सन लिनुहुन्छ। त्यही भएर एउटा सन छैन नि त, यही भएर म यहाँ सन भएर बसेको नि त, होइन दिदी? अनि दिदी, झोला बोक्नलाई भरिया पठाइदियो भन्दै दिस् त, के नै दिएको छ काठमाडौँबाट मलाई, खै हेरौँ त। आफूले एक्जामको कस्तो टेन्सन भइरहेको थियो, तपाईँ के ल्याइदिनु? म चाहिँ कमाउनु गएको कि पढ्न गएको, खैले त झोला? अच्छा, यसले त केही नल्याइदिरहेछ। राम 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 राम, रोजी नानी बाटोमै भेट भयो, सायद राम्रै परेछ क्या हो। नमस्ते पण्डित बा। फेरि पण्डित बा भनेर म आफूलाई यहाँ कस्तो मनपर्छ। नमस्ते, राम्रो नानी। पण्डित बा, तिहार पनि आउन लाग्यो, यसपालि तिहारको साइज चाहिँ कति बजे छ? निस्क्यो निस्क्यो नानी, फुत्तै निस्क्यो। राम राम राम, के बोल्न पुगेछ, राम्रो मान्छे त देख्नै नहुने। होइन पण्डित बा, कति बजे साइज छ भनेको के? नानी 11:51 साइज छ नानी। ए भनेपछि 11:51 टिकाको साइज रहेछ है। ल ल पण्डित बा, म गएँ है। हुन्छ त नानी। दी, म के सघ? पर्दैन पर्दैन, बस न बरु, धेरैमा भेट भएको छ, बरु सुनौ घरको हालखबर के छ? बिहा छ दी, हजुरको बिहे भइहाल्यो, कमाउने मान्छे कोही छैन, भेनाजु लाउरे भनेर के गर्ने, त्यस्तो कन्जस हुनुहुँदो रहेछ, अनि भाइको पारा त्यस्तो छ, अनि म पढ्दैछु, त्यही हो। किन चिन्ता गरेको? भेनाजुको त मुख मात्रै छुच्चो हो क्या, मनको सफा हुनुहुन्छ। अनि भाइ मसँग छँदैछ, तिमी पढ्दैछौ, मैले तिमीलाई पढ्नको लागि सहयोग गरेँ कि त छँदैछु नि। कति गर्नुहुन्छ दी हाम्रो लागि? हजुरको गुण त हामीले कहिले पनि तिरेर सक्दैनौँ। ल ल भएको, तिमीले त्यसो भन्दा मेरो मन नै खुसी भइहाल्यो नि। तर जे भए पनि बिहे गर्ने बेलामा भेनाजुलाई मैले बाचा कबुल गरेर बिहे गरेकै हो क्या रे, सानैदेखि तिमीलाई भाइलाई मैले नै हुर्काएँ, अब जे जस्तो भए पनि अहिले भेनाजुलाई भन्न पाएकी छु। हेलो सुमिना, कहिले आएको तिमी काठमाडौँबाट? जहिले आए पनि तिमीलाई के भयो? हेर न पारा, दाई बहिनीमा पण्डित अरे, भाइको पारा यस्तो छ, ट्यापे जस्तो। कस्तो भेट्न मन लाग्थ्यो तिमीलाई, ठ्याक्कै बाटोमै भेट भयो, थ्याङ्क गड। ए त्यसो भए ठिकै छ नि त, भोलि हाम्रो घरमा आऊ न, भोलि म तिमीलाई राम्रोसँग खाना खुवाउँछु, अनि तिमीलाई एकदम मजाले सम्मान गर्छु। दिपेन, तिमीलाई थाहा छ सुमिनाले भोलि किन बोलाएको? भोलि कुकुर पूजा हो कि, तिमीलाई सम्मान गर्नलाई बोलाएको। हि, कस्ता कस्ता मान्छेहरूसँग बोलेर बस्छु। Thank you.
ल चाड पर्व पनि कति छिटो आको भन्या चाड पर्व आउँदा त रमाइलो लाग्ने तर खर्च धान्न साह्रै गाह्रो वहाँ बुढो टमाटर त किन्न भनेर गएको 100 रुपैयाँ पुग्न लागिसकेछ खर्च धान्नै गाह्रो भयो भन्या तँलाई के को पिर भयो त नि कमाएर ल्याउने मुर्गा त म छँदैछु नि बुढी पनि त्यसै चिन्ता गर्छ हाँ बुढो पनि चिन्ता लागिहाल्छ नि तपाईँको त्यही पेन्सनले त हो नि घर धान्ने धन्न मेरो बुढो सजिलो छ र मलाई ढुक्क भएको छ आज त बुढीले त फुर्कै पारे त कतै त्यो लुगा ढर्नुको लागि त होइन मलाई सत्य रामाराम होइन भन्या बुढो बाहिर के को हल्ला खैन हौ भैलो खेल्ने बेला भइसकेको र आज त कुकुर तिहार हो त बुढी कुकुर तिहारकै दिनबाट भैलो खेल्न सुरु गरेको होइन कहाँबाट नआउनु भनेको अब तपाईँकै बहिनी अब सुन्दरीले अब बोलाएपछि अब आउनै पर्यो नि त अब हामी ओए तैँले के भने श्री कसो बहिनीको नाम है तैँले मलाई चिनिहास् भएको ए बुढो बुढो होइन भने यो भैलोको ग्रुप त झगडा पो गर्न आयो त होइन हो खबरै नअरिकन कसरी आयो एक्कासी दाईको सातै दिने गरेर होइन दाईको याद आएको थिएन कि क्या हो यस बेलासम्म आइहाल्छ नि दाई कति सम्झन्छु मैले हजुरलाई बिहे गरेर पठाइसकेपछि बहिनीलाई पढाइ सम्झिनु भयो क्या अरे कहाँ सम्झिनु बुढी ओ बुढी बाहिर निस्कौ त आज हाम्रो लक्ष्मी पूजाको दिन लक्ष्मी प्रवेश गर्दैछ नि ए नानी दर्शन दर्शन ल ल राम्रै भएछ भित्रै जाउँ न यो लिएर हिँड त नानी लुटा काट बाटोमा राम्रैसँग त आइपुग्नु भयो नि केही अप्ठ्यारो त भएन नि कहाँ भाउजू टन्न जाममा पऱ्यो नि म त नारायणघाटदेखि मुगलिनको बाटो एक घन्टाको बाटो चार घन्टा लगाइदियो भने त भाउजू म फ्रेस हुन चाहन्छु है दाइ म फ्रेस ल नानी ल बहिनी आएको छ चिसो चिसो खाजाको व्यवस्था गरिदिउ धेरै पछि गृह प्रवेश भएछ त मैयाको या यी केटाहरू क्या झगडा गर्छन् यार हामी यहाँको के को लागि ए कति हल्ला गरेको के चुप लाग मिटिङ सुरु गर्ने होइन अध्यक्षज्यू खेल्ने हो खेल्ने हो आफूलाई यहाँ कस्तो नाच्न मन लागेको छ सुमिनासँग सल्लाह मात्रै गर्ने हो कि भैलेनी खेल्ने हो मलाई हतार भइसक्यो जाउँ ल ल जाउँ जाउँ फेरि भैलो खेल्न अबेला हुन्छ सबैजना छिटो निस्केर आउँ है ल पन्ध्र वर्ष दस दस मर्डर पचास रबरी जसले मैले भनेको मान्दैन त्यसले तातो तातो गोली पाउँछ जति मर्डर गरे पनि
जति रबरी गरे पनि नेता जति सबै साथी जसले मलाई यो चुनावमा भोट हाल्दैन त्यसले सिधै आर्यघाटको इनाम पाउनेछ। अनि मेरो नाम त फेरि लिस्टमै छैन, अनि मैले कसरी भोट हाल्ने त? मूर्ख मानव, अहिलेसम्म तैले के हेरेर बसेको थिइस्? यदि तलाई देशप्रति अलिकति पनि माया मोह ममता भएको भए आज तैले भोट लिस्टमा तेरो नाम लेख्दिस होला। तैले त भोट हाल्न पाउँदैनस् पाउँदैनस्, अब तैले यो सारा गाउँलेहरूलाई भोट हाल्नु लाएर मलाई जिताउनु पर्छ, बुझिस्? मिङ मिङ दादा, मेरो नाम डाका डकैती, हिंसा हत्या काट मार त आतंक मचाउने मेरो काम। अब त यो मिङ दादा सुध्रिसक्यो, चुनावमा उठेको अवस्था। जसले मलाई भोट हाल्छ त्यसको हातमा दाम हुन्छ, अनि जसले मलाई भोट हाल्दैन त्यसको परम धाम हुन्छ, बुझ? अनि दाइ, तपाईँलाई भोट हाल्नुपर्ने चाहिँ तपाईँको चिन्ह चाहिँ के हो नि? मूर्ख, त्यति पनि थाहा छैन? ए सुन्नुहोस् न, यस्तो भनेको चाहिँ छ नि, त्रिभुवन भन्ने सुनेको थिएँ, भनेपछि तपाईँको चाहिँ यस्तो पऱ्यो होइन? अनि यो ए पृथ्वीनारायण छ तपाईँको चिन्ह? पागल बनाउँछ। आज लक्ष्मी पूजाको दिन घरभरि दियो बाल्यो भने लक्ष्मीको प्रवेश हुन्छ भन्छन्। घरभरि दियो बालेर घरै उज्यालो बनाउनु पर्यो। दिदी, लक्ष्मी प्रवेश भएपछि त लक्ष्मीलाई मेरो कोठामा थुनेर राखेँ है। लक्ष्मीलाई कोठामा थुनेर राखेपछि त सोनीको बिहा होला नि फेरि। ल ल, धेरै नजिस्क्यो, बिना कारण यसलाई रिसाउन आउँदैन, त्यसै त झन् यसलाई जिस्काएर होइन, बरु छिटो जाऊ, भैलो खेलेर आऊ, अनि छिटो फर्क्यौ, बेलुका लक्ष्मी पूजा गरेर सँगै खाना खाउला। दे हव, छिटो त त्यस्तै हो, बरु मलाई छिटो बोल्नु है। ल ल ल, राम्रोसँग भैलो खेल नि है। हस्। ल है साहुजी, पोहोरको वर्ष झैँ यस वर्ष पनि हामी भैलो खेल्न आएका छौँ। धेरै थोरै दक्षिणा दिनुहोला है त। भइहाल्छ नि त, म वर्षदिनको चाडमा रमाइलो गर्ने पऱ्यो, अब त सकेको सहयोग गरौँ। ओके ल है साथीहरू, म चाहिँ नि भट्याउँछु सबैले पछि पछि भन्ने है त। आहै भन भन भाइ हो, ए राम्ररी भन, ए राम्ररी भन, ल है साथीहरू, अब भट्याएर चाहिँ नि नाच्नुपर्छ। तिमीले मादल बजाऊ, तिमीले यो छेते बजाउँछ, म भट्याउने काम चाहिँ गर्छ है। ल है, सुरु गरौँ है त। ल है साउजी, सुन्नु होला। आहै भन भन भाइ हो, ए राम्ररी भन,
दक्षिण आयो अब अर्को घर नै जानु पर्छ ल उठायो ल ल ल फेरि एउटा गीत गाउँ त ल गीत गाउनु पर्यो ल हे थालैमा अचेता पाछि जिल्लावासी भएर जाउँता कि थालैमा अचेता पाछि जिल्लावासी माया गरेर सोधिरहेको छु सुन न यसपालिको तिहारमा मलाई एकदम राम्रो गिफ्ट ल्याइदे भोलि टिका छ उसलाई आजै गिफ्टको टेन्सन भइसक्यो नदिए के भयो मलाई तेरै बेजत हुन्छ दिन्छु क्या दिन्छु क्याडबरी दिउँला तँलाई क्याडबरी अनि छी देखिनस् यत्रो सुपरस्टार अमिताभ बच्चनले त मुख मिठा किजिए सगुनको रूपमै क्याडबरी दिजिए भन्छ तर दिन के हो र आज त दाउला आएछ यार केटाहरू पक्का मैले जित्ने भयो हेरौँ न त्यसो नभन न यार मैले अहिले हारेँ भने त टिका लगाएर दिने पैसा नि छैन दिदीलाई यार कति ठुलो दिदी छ मात्रै माग्ने भनेपछि आज केटोले जित्नै पनि रहेछ होइन त केटा हो
तिम्रो प्यारो भाइ खुब फुलफुलाएर राखेको थियो नि सुनको टुक्रा जस्तो यही हुन लाग्यो टिकाको दिन त गाडी नबन्नु न मेरो भाइलाई सुन त फोन गर त कतै साथीसँग भन्यो कि क्या हो कि होइन कहाँ गएछ त तँ होइन के भयो फेरि यसलाई के भयो तास खेल्दा यसो साथीहरूसँग झगडा परेको ल आइज यता बस तँलाई जति सफार्छु भने पनि मैले कहिल्यै सकिनँ जाऊ त सुमिना पानी लिएर आऊ भाइ तेरो लागि भनेर म कहाँदेखि आएँ तैँले भने जहिले यस्तै गर्छस् तेरो यस्तै पारा हो भने अर्को वर्षबाट म तँलाई टिका लगाउन आउन त्यसो नहो न तँलाई गिफ्ट दिने पैसा जम्मा गर्नलाई तास किन गएको साथीभाइहरू झगडाएर यस्तो हाल्नु भयो त्यो जुवा तास खेलेको पैसाले मलाई गिफ्ट चाहिँदैन जुन दिन तैँले राम्रो काम गरेर पैसा कमाएर मलाई गिफ्ट दिन्छस् नि त्यही दिन मात्र खुसी हुनेछु म सरी अबदेखि म यस्तो काम कहिले गर्दिनँ अब म सोझो भन्छु दिदी तपाईँहरूको त कुन परिवार छ मेरो त न दिदी छ न बहिनी मलाई पनि आफ्नै भाइ सम्झेर टिका लगाइदिनुहोस् न या तिमी पनि जसरी मैले प्रवीणलाई माया गरेको छु नि तिमीलाई पनि मैले त्यसरी नै माया गरेको छु ल आऊ यता बस टिका लगाउने यता मिलाएर राख त